पक्षीय सहमति को आधार में यस्तो बलियो नागरिकता ऐन बनाऊ जहाँ सबै नेपालीले नागरिकता पाऊ। कुनै पनि नेपाली नागरिकता प्रमाण पत्र पाउनबाट वंचित नरहोस्। तर विदेशीले सजिलोसँग नागरिकता पाउने अवस्था गर्नु हुँदैन। सर्वपक्षीय सहमति को आधार में राष्ट्रीय सहमति को आधार में नागरिकता ऐन बनाएर यो नागरिकता ऐनलाई सधैंको निमित्त यो विवादलाई सधैंको निमित्त टुंग्याउनको निमित्त म सरकार र राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, केही दिन अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गरेर आउनुभयो। भारत भ्रमणमा केही राम्रा कुराहरू पनि भएका छन्। त्यसको निमित्त म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। तर भारत भ्रमणमा रहँदाखेरि उहाँले नेपालको स्वाभिमान, नेपालको राष्ट्रिय अखण्डता र स्वतन्त्रताको पक्षमा जुन गैर जिम्मेवार किसिमको अभिव्यक्ति दिनुभएको छ, त्यसको भने म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रधानमन्त्रीले भारत भ्रमणमै रहँदाखेरि नेपालको अविभाज्य भूमिको रूपमा रहेको लिपुले, कालापानी, लिम्पिया दुरा, गुन्जी, नाभी जस्ता जुन नेपालको भूमि हो, त्यो भूमि बङ्गलादेशको मोडेलमा जस्तै सट्टापट्टा गर्न सकिन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। त्यो अत्यन्तै आपत्तिजनक छ। नेपालको एक इन्च भूमि पनि, हामी सानो देश हौला तर आफ्नो देशको भूमि रक्षाको निमित्त हामी ज्यान दिन पनि तयार छौँ। आफ्नो देशको भूमिको रक्षाको निमित्त हामी जीवन उत्सर्ग गर्न पनि तयार छौँ। नेपालको अविभाज्य भूमि सट्टापट्टा हुने यो नौटंकी खेल जस्तो होइन। यस्ता किसिमका गैर जिम्मेवार, आपत्तिजनक अभिव्यक्ति फिर्ता लिनको निमित्त म सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्न चाहन्छु। तपाईँले ढिलो नगरिकन यो आपत्तिजनक अभिव्यक्ति तपाईँले फिर्ता लिनु पर्दछ। उहाँले भारत भ्रमणकै बेलामा हालै भारतले बनाएको नयाँ संसद भवनमा अखण्ड भारत भन्ने एउटा नक्सा बनाएर त्यो नक्सामा नेपालको लुम्बिनी र कपिल वस्तु पनि त्यो अखण्ड भारतमा रहेको भन्ने देखाइएको छ। प्रधानमन्त्रीले वा नेपाल सरकारले त्यसको सशक्त प्रतिवाद गर्नुको सट्टा त्यो त भारतले एउटा सांस्कृतिक नक्सा बनाएको रहेछ भन्ने किसिमको हल्का फुल्का हचुवा जवाब दिनुभएको छ। परराष्ट्र मन्त्री एनपी साउतले त कतिसम्म भन्नुभयो भने त्यो बारेमा मलाई जानकारी नै छैन, त्यो बारेमा मलाई कुनै थाहा नै छैन भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैले बुझ्नु पर्दछ, इतिहासमा कहिल्यै अखण्ड भारत भन्ने कुनै राज्य नै थिएन। साना साना राज्यहरू थिए हो। जति बेला गौतम बुद्धको जन्म भयो लुम्बिनी कपिल वस्तुमा, त्यो बेलामा नेपाल भन्ने राज्य पनि थिएन। त्यो कोसला राज्यको एउटा गणराज्यका रूपमा कपिल वस्तु रहेको थियो। त्यो पछि अहिले नेपाल, आधुनिक नेपालभित्र रहेको छ। त्यो कहिल्यै भारत, चाहे त्यो अखण्ड भारत भन्नुहोस् चाहे भारत भन्नुहोस्, कहिले त्यो भारतमा रहेको होइन। सांस्कृतिक रूपमा, राजनैतिक रूपमा त्यो कहिल्यै पनि भारतको अङ्ग थिएन। जसरी काठमाडौँ गोर्खा
लगायतका यी पुराना राज्यहरू कहिले पनि अखण्ड भारतको अङ्ग थिएन। त्यसै गरी कपिलवस्तु र लुम्बिनी पनि अखण्ड भारतको अङ्ग थिएन। यो कुरा प्रधानमन्त्रीले बुझ्नु भएको छैन भने इतिहासविदहरूसँग सल्लाह लिनुहोस् र खुट्टा नखुमाइकन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेर पठाउनुहोस्। त्यो संसदमा टाँगिएको नेपाली भूमि समेत समेटिएको नक्सा हामीलाई स्वीकार्य छैन, त्यो हटाउनुहोस् भनेर लेख्नको निमित्त म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्न चाहन्छु।